दर्शकबिन अब फेरि पनि स्वागत गर्न चाहन्छु। यति बेला हामी काउन्टडाउनमा आइसकेका छौँ। रिभ्यू प्रोडक्सन मार्फत तपाईँहरूलाई आज नेपाल भर्सेस युएको 2020 म्याचको लाइभ टेलिकास्ट उपलब्ध गरेका छौँ। र वान आवर फोर मिनटमा हाम्रो गेम सुरु हुन गइरहेको छ र सम्पूर्ण दर्शकबिनहरूलाई हाम्रो यस अफिसियल च्यानल रिभ्यू प्रोडक्सन मार्फत लाइभ टेलिकास्ट हुने जानकारी दिन चाहन्छु। र तपाईँहरूले सक्दो यस भिडियोलाई सेयर गर्नुहोला। र आजको म्याच पनि एकदम स्पेसल रहनेछ। 2020 म्याच र 2019 फर्स्ट 2020 म्याच रहनेछ नेपालको। र ओडिआई खेलिसकेको, ओडिआईको मान्यता प्राप्त भइसकेको नेपालले 3 म्याचमा 2 म्याच ओडिआईको जितिसकेको, अब भने 2020 म्याच खेल्न गइरहेको छ युएईको साथमा। आज दिउँसो 2:45 नेपाली समयअनुसार 2:45 दुबईको आइसिसी क्रिकेट स्टेडियमबाट प्रत्यक्ष प्रसारण हुनेछ हाम्रो युएई भर्सेस नेपालको 2020 म्याच। विश्वभरको म्याच रहनेछ र अत्यन्त रोमाञ्चक हुने हामी आशा गर्दछौँ। र तपाईँहरू
हामीले यस हाम्रो भिडियोलाई लाइभ टेलिकास्टलाई आफ्नो साथीहरू बिचमा सेयर गर्नुहोला, ताकि तपाईँहरूको साथीहरूले पनि यस भिडियोको यस म्याचको रोमाञ्चक आफूले लिन सक्नुहुनेछ। र यसका लागि सर्वप्रथम हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र दायाँपट्टि रहेको बेल आइकनलाई दबाउनुहोला, र म्याच सुरु हुने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन जानेछ। र त्यसका लागि फर्स्ट प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि राइट साइडमा भएको बेल आइकन अवश्य दबाउनुहोला। अहिले पनि हामी काउन्टडाउनमा छौँ, मात्र 1 घन्टा 2 मिनट मात्र बाँकी छ म्याच सुरु हुनका लागि। र सम्पूर्ण साथीहरूलाई यदि व्यस्त हुनुहुन्छ भने आजको दिउँसोको 2:45 को समय भने छुट्याउनुहोला, किनभने नेपाल भर्सेस युएको 2020 म्याच रहेको छ। र अघिल्लो म्याचमा नेपालले जुन राम्रो प्रदर्शन गर्यो, 254-55 रनको टार्गेट युएले नेपालको सामु पस्किएको थियो, नेपालले उक्त लक्ष्यलाई सजिलरी हासिल गर्यो र त्यसका लागि पारस खड्काले आफ्नो कीर्तिमान पनि कायम गरे। पारस खड्काले आफ्नो ओडिआईमा फर्स्ट शतक पनि पुरा गरे, जुन 2019 फर्स्ट शतक नै हो ओडिआई म्याचमा। र सम्पूर्ण साथीहरूलाई हामी लाइभ कमेन्ट्री नेपालीमा कमेन्ट्री पनि दिन्छौँ, साथसाथै एचडी टेलिकास्ट पनि हुनेछ। त्यसका लागि तपाईँहरूले हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गरेर सहयोग गर्नुहोला र यस भिडियोलाई तपाईँको साथीहरू माझमा सेयर पनि गर्नुहोला।
दर्शकबिन सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि हामी उपस्थित भइसकेका छौँ युएई भर्सेस नेपालको आज हुन गइरहेको 2020 म्याचको प्रत्यक्ष प्रसारणमा छौँ र यति बेला हामी काउन्टडाउनमा तपाईँलाई देखाइरहेका छौँ। 43 मिनट बाँकी छ, 2:45 मिनटमा हुन गइरहेको उक्त म्याच अवलोकनका लागि पालु हुने सम्पूर्ण दर्शकबिनहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म छु अनिल गौतम। दर्शकबिन, इतिहास हेर्ने हो भने नेपालले क्रिकेट खेल्न थालेको धेरै वर्ष भएको छैन, मात्र 10 वर्षमा नै नेपालले यो क्रिकेट क्षेत्रमा धेरै फड्को मारेको छ। अहिले हाल नै नेपालले अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेट ओडिआईमा मान्यता प्राप्त भइसकेपछि को यो फर्स्ट 2020 म्याच हो। यो 2020 म्याच आज दुबईको आइसिसी क्रिकेट स्टेडियमबाट प्रत्यक्ष प्रसारण हुन गइरहेको छ र उक्त प्रसारण हामीले रिभ्यू प्रोडक्सन मार्फत आधिकारिक रूपमा प्रसारण गर्न गइरहेका छौँ। तसर्थ सम्पूर्ण दर्शकबिनहरूलाई यस हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन अनुरोध गर्दछु र यदि तपाईँहरूको साथीहरूले यो जानकारी पाउनु भएको छैन, आज म्याच हुन गइरहेको छ भनेर यदि जानकारी पाउनु भएको छैन भने कृपया आफ्नो साथीहरूलाई जानकारी दिनुहोला। र हाम्रा साथीहरूले हेरिरहनु भएको छ, कसैले कमेन्ट पनि गरिरहनु भएको छ र रेशम श्रेष्ठजीले अल द बेस्ट नेपाली क्रिकेट टिम भन्नुभएको छ र क्रिकेटर अर्जुनजी फेरि उपस्थित भएको मैले देखेँ। कविता नेपालीजीले पनि आफ्नो उपस्थिति देखाउनु भएको छ। राजकुमार गिरीजीले युएई भनेर कमेन्ट गर्नुभएको छ। अनि खड्काजीले कति बजे होला भनेर जिज्ञासा राख्नुभएको छ। समय भने दिउँसोको 2:45 मिनट रहेको छ नेपाली समयअनुसार, अब मात्र 41 मिनट रहेको छ साथीहरू। र तसर्थ आफ्नो व्यस्तताको समयलाई थोरै मिलाएर, आफ्नो फुर्सद मिलाएर यस म्याचलाई अवलोकन गर्न अनुरोध गर्दछु। यस म्याच आज हुनेछ, भोलि र पर्सि लगातार 3 दिनसम्म 2020 म्याच जारी रहनेछ।
दर्शकबिन अब मात्र 38 मिनट छ नेपाल भर्सेस युएई को 2020 म्याच सुरु हुनको लागि र तपाईं पनि यस म्याचको अवलोकन गर्दै हुनुहुन्छ र यति बेला हामी काउन्टडाउनमा छौँ। काउन्टडाउन मार्फत हामी काउन्टडाउनको समाप्तिका साथसाथै हामी आइसिसी क्रिकेट स्टेडियमतर्फ लाग्नेछौँ। आइसिसी क्रिकेट स्टेडियम मार्फत हामी प्रत्यक्ष प्रसारण गर्नेछौँ। त्यसका लागि दर्शकहरू ढुक्क भएर बस्नु हुन अनुरोध गर्दछु। हामी रिभ्यू प्रोडक्सन च्यानल मार्फत तपाईँलाई प्रत्यक्ष प्रसारण गर्नेछौँ र पदम पाठकजीको जिज्ञासा छ भिडियो आउँछ कि नै भन्नुभएको छ। हामी भिडियो नै प्रसारण गर्नेछौँ पदमजी। अहिले हामी सिट काउन्टरमा मात्र छौँ। क्रिकेट स्टेडियममा हाम्रो टेक्निकल टिम पुगिसकेको छ र त्यहाँबाट प्रत्यक्ष प्रसारण हुनेछ र क्रिकेटर अर्जुनजीले मेरो बर्थडे हो भनेर पोस्ट गर्नुभएको छ र उहाँलाई जन्मदिनको शुभकामना पनि दिन चाहन्छौँ। दर्शकबिनहरू, साथीहरू जोडिने क्रम जारी छ र साथीहरूको जिज्ञासालाई हामी पुरा गर्दैछौँ र हामी चाँडै नै 36 मिनटमा हाम्रो गेम सुरु हुन गइरहेको छ र त्यति बेलासम्म हामी तपाईँलाई प्रत्यक्ष प्रसारणमा लाग्नेछौँ। र अब मात्रै 36 मिनट बाँकी छ नेपाल भर्सेस युएईको म्याच र दर्शकबिन नेपाल वान डे इन्टरनेसनलमा छनौट भइसकेपछि यो फर्स्ट 2020 म्याच हो र अघिल्ला 2020 म्याचमा नेपालको राम्रो पर्फर्मेन्स भन्ने थिएन। नेपालको अघिल्लो 2020 म्याच नेदरल्यान्डसँग भएको थियो। नेदरल्यान्ड भर्सेस नेपालको म्याचमा नेदरल्यान्डले 174 रन 7 विकेट गुमाउँदै 174 रन बनाएको थियो र उक्त समयमा पानी परेकाले त्यो गेम रद्द भएको थियो र तसर्थ त्यो गेमलाई हामीले बराबरी नै मान्न सक्छौँ। हङकङसँगको गेममा भने नेपाल 2 विकेट 1 बलले पराजित भएको थियो। हङकङले 8 विकेटमा 73 रन बनाउँदै नेपालले दिएको 72 रनको टार्गेटलाई सजिलै प्राप्त गरेको थियो। नेपालको इतिहास पल्टाएर हेर्ने भने नेपालको राम्रो पक्ष भनेको ओडिएमा मात्र देखिन्छ। 50 ओभरको म्याचमा नेपालले राम्रो पर्फर्मेन्स दिइरहेको छ भने मात्र 20 ओभरको गेममा भने नेपालले अहिलेसम्म त्यति सन्तोषजनक ब्याटिङ देखाएको छैन। नेपालको बलियो पक्ष भनेको बलिङ रहेको छ। तसर्थ आज यदि नेपालले टस जितेको अवस्थामा नेपालले फर्स्ट फिल्डिङ गर्नुपर्नेछ र हेर्ने हो भने नेपालले जुन म्याचमा टस जितेर फिल्डिङ रोजेको छ उक्त म्याचमा राम्रो पर्फर्मेन्स दिएको छ। आशा गरौँ आज नेपालले टस पनि जित्नेछ। र दर्शकहरू जोडिने क्रम जारी छ र मात्र समय छोटिँदै गएको छ। 34 मिनट मात्र बाँकी छ र तपाईँहरूले पनि यदि अहिले भर्खर मात्र हाम्रो च्यानलमा प्रवेश गर्नुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनुहोला र तपाईँले यो भिडियो आफ्नो साथीहरूमा सेयर गर्नुहोला ताकि तपाईँहरूको साथीहरूले यस म्याचको अवलोकन गर्न पाउनुहुनेछ।
दर्शकबिन अब भने हामी प्लेइङ इलेभेन साथसाथै टोटल 15 प्लेयरहरूको हामी आज आज खेल्ने प्लेयरहरूको लिस्ट आइसकेको छ। हामीसँग छन् अरिब शेख ब्याटिङमा, जितेन्द्र सिंह ऐरी ब्याटिङमा, प्रदीप ऐरी ब्याटिङमा, विनोद भण्डारी विकेट किपर छन् भने अविनाश गोरा बोलिङमा, करण केसी अलराउन्डर छन्, पारस खड्का हाम्रो क्याप्टेन अलराउन्डर, सन्दीप लामिछाने बोलिङमा, ज्ञानेन्द्र मल्ल ब्याटिङमा छन् भने रोहित पौडेल अलराउन्डर, ललित राजवंशी ब्याटिङमा छन् भने वसन्त रेग्मी बोलिङमा छन् भने प्रदीप शरीफ अलराउन्डर छन्, र भीम सार्की, सोमपाल कामी र शरद भेषवाकर पनि लिस्टमा समावेश छन्। तर हामीले जानकारी पाएअनुसार शरद भेषवाकर पनि आजको गेममा सायद खेल्न असमर्थ रहनेछन्। र यसै गरी युएईको हामीसँग प्लेइङ इलेभेनको लिस्ट छ। अब्दुल सकार बोलिङमा, ब्याटिङमा अमिर हायत बोलिङमा, असफ छन् ब्याटिङमा भने फराद नवाज अलराउन्डर छन्, र गुलाम सबर छन् विकेट किपर भने इमरान हदर छन् बोलिङमा, मोहम्मद बुटा ब्याटिङमा छन् भने मोहम्मद नमित जुन चाहिँ क्याप्टेन हुन् युएईका, उनी बोलर पनि हुन्, बोलर रहेका छन् मोहम्मद। मोहम्मद उसान ब्याटिङमा छन् र कदिर अहमद बोलिङमा, सैमान अनवर बोलिङमा, सुल्तान अहमद बोलिङमा छन् भने जहुर खान बोलिङमा छन्। यसरी हाम्रो प्लेइङ इलेभेनको लिस्ट म तपाईँलाई जानकारी दिइसकेको छु। दर्शकजनहरूले कमेन्ट गर्ने सिलसिला जारी छ। र एकजना मित्रले नरेश भण्डारीले लेख्नुभएको छ, दिपेन्द्र ऐरी क्यान हिट द फर्स्ट सेन्चुरी अन टी20 फ्रम नेपाल भन्नुभएको छ। दिपेन्द्र ऐरीको यो फर्स्ट टी20 म्याच हो दर्शकजन। उनले ओडिआई म्याचमा भने अहिलेसम्ममा 108 रन बनाइसकेका छन्। उनले 6 म्याच खेल्दाखेरि 108 रन बनाइसकेका छन् र उनको यो फर्स्ट टी20 म्याच हो। र दिपेन्द्र सिंह ऐरीको बलिङ एभरेज हेर्ने भने उनले 6 म्याचेसमा 78 रन लिएका छन् र उनको इकोनोमी लेभल 3.92 छ। र बलिङमा भने खासै राम्रो पर्फर्मेन्स उनको नभए तापनि ब्याटिङमा 6 म्याचमा 108 रनको ओडिआईमा आफ्नो सफलता रहेको छ। दर्शकबिनहरूको जोडिने सिलसिला जारी नै छ। र आज दिउँसो 2:45 गेम सुरु हुनेछ। त्यति बेला हामी तपाईँलाई प्रत्यक्ष प्रसारणमा लानेछौँ। अहिले पनि हामी स्ट्रिप काउन्टडाउन मात्रै देखाइरहेका छौँ तपाईँहरूको लागि। आजको यस रोमाञ्चक म्याच 20 ओभरको म्याच रोमाञ्चक म्याचको अवलोकन गर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानल रिभ्यू प्रोडक्सनलाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन दबाउनुहोला, ताकि तपाईँलाई जब म्याच सुन्नुहुन्छ तब नोटिफिकेसन तपाईँको मोबाइलमा बज्यो। त्यसका लागि कृपया बेल आइकन भने अवश्य दबाउनुहोला। र दर्शकबिनहरू, जोडिने क्रम जारी छ। जोडिने क्रममा म के कुरा भन्न चाहन्छु, ओडिआई म्याच नेपालले लगातार 2019 नै 3 ओडिआई म्याच खेलिसकेको छ, वन डे इन्टरनेसनलको मान्यता पाइसकेको सँगसँगै। र यस ओडिआईमा 3 म्याचमा 2 म्याच प्राप्त गर्दै नेपालले उत्कृष्ट प्रदर्शन गरे सँगसँगै नेपालमा अर्को एउटा खुसीको खबर आएको छ, जुन धुर्म सुन्तली फाउन्डेसनद्वारा नेपालमा अन्तर्राष्ट्रिय स्टेडियम गौतम बुद्ध इन्टरनेसनल स्टेडियम बनाउने घोषणा भएको छ, जुन एकदम नेपालीहरूको लागि खुसीको कुरा पनि छ। र जुन जसमा आर्थिक सङ्कलनको क्रम काम जारी छ र हिजो नै 3 करोड हारारीको आर्थिक सङ्कलन भइसकेको छ, र जुन नेपालीहरूको लागि पनि खुसीको कुरा हो, नेपालमा एउटा ठुलो अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बन्न गइरहेको छ। र भरतपुरकी मेयर रेणु दाहालले पनि उद्घोष गरिसकेकी छन्, उक्त स्टेडियममा बिग्रिएको सम्बन्ध रहेको भारत
तथा पाकिस्तानको फर्स्ट म्याच हुनेछ भनेर आशा गरौँ। उक्त स्टेडियम दुई वर्षभित्र नै सम्पन्न बनेर सम्पन्न होस् र नेपालीहरूले हिलो मैदान खाल्टै खाल्टा रहेको पिचमा खेल्न नपरोस् र राम्रो पिचमा खेल्न पाइयोस्। र आजको म्याच एकदम साजनक छ साथीहरू र छोटो मिठो हुनेछ म्याच, विश्वकपको म्याच हुनेछ एकदम छोटो मिठो। आइपिएलको ढाँचा नै T20को ढाँचा भनेको ढाँचामा बनेको हुन्छ, तसर्थ विश्वकपको म्याच खेल्दा एकदम रोमाञ्चक हुनेछ र नेपालले जित्नका लागि विश्वकपमा लगभग 150-170 हारेरीको रन बनाउनु पर्ने हुन्छ। किन भन्दाखेरि यो छोटो ओभरमा एकदम धेरै स्कोर गरे बापत नेपाललाई जित हासिल गर्न सहज हुन्छ। र नेपालको इतिहास हेर्ने भने तपाईँहरूलाई थाहा पनि होला, र नेपालको इतिहास हेर्ने भने ODIमा राम्रो प्रदर्शन गरे तापनि 2020मा भने खासै राम्रो प्रदर्शन छैन। छोटो ओभरमा नेपालले राम्रो ब्याटिङ भने प्रदर्शन गर्न सकिरहेको छैन। र दर्शकबिनहरू हेर्ने क्रम जारी छ र म तपाईँलाई केही इन्फर्मेसन पनि दिइरहेको छु र हाम्रो इतिहास पनि पल्टाएर हेरिरहेको छु। दर्शकबिनहरू अब मात्र 24 मिनट रहेको छ र साथीहरू जोडिने क्रम जारी छ र तपाईँले यो आफ्नो समयलाई सदुपयोग गर्नुहोला र व्यस्तताका बावजुद पनि अब नेपालीहरूले यस म्याचलाई अवलोकन गरिरहनु भएको छ। अघिल्लो ODI म्याचमा नेपालले ODI फर्स्ट र सेकेन्ड थर्डमा नेपालले ODI फर्स्टमा UAEलाई 3 विकेटले र 107 बलले जितेको थियो। UAEले नेपाललाई 3 विकेटले हराएको थियो भने दोस्रो ODI म्याचमा नेपालले 143 रनले UAEमाथि ठुलो जित हासिल गरेको थियो भने तेस्रो ODI म्याच जुन 2 दिन अघि भएको थियो त्यसमा भने नेपालले 4 विकेटले हराएको थियो। 254 रनको टार्गेट पस्केको UAEलाई नेपालले उक्त टार्गेटलाई 4 विकेटले हराएको थियो। दर्शकबिनहरू जोडिने क्रम जारी छ र समय छुटिँदै छ, मात्र 23 मिनट बाँकी छ। आज दिउँसो 2:45 दुबईको ICC क्रिकेट स्टेडियमबाट प्रत्यक्ष प्रसारण गर्ने हामीले जमर्को गरिरहेका छौँ। अहिले पनि हामी काउन्टाउनमा छौँ र त्यसका लागि यस म्याचलाई अवलोकन गर्नको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन पनि दबाउनुहोला। र नेपालले टस भइसकेको अवस्था छैन, टस भने त्यति बेला 2:30 गरिने भनेर हामीलाई ICCबाट जानकारी आएको छ र ग्राउन्डमा अझै पनि कोही अम्पायरहरू छिरेको अवस्था छैन र प्लेयरहरू साइडमा वार्मअप गरिरहेको हामीले देख्न सक्छौँ यहाँबाट। र एकैछिनमा हामी तपाईँलाई उक्त भिडियो पनि प्रसारण गर्नेछौँ र साथीहरूको कमेन्ट पनि आइरहेको छ। म कोही कमेन्टहरू सिलेक्टेड कमेन्टहरू पढ्न गइरहेको छु। पदन छेत्रीले टस भयो कि नै भन्ने जिज्ञासा राख्नुभएको छ, टस भएको छैन, प्लेयरहरू अझै वार्मअप गर्दै हुनुहुन्छ, हामी यहाँबाट देख्न सक्छौँ स्टेडियमबाट। र कति बजे सुरु हुनेछ भनेर पनि 1-2 जनाले जिज्ञासा गर्नुभएको छ। नेपाली समयअनुसार 2:55 हो साथीहरू। र साथीहरूलाई म जानकारी दिन चाहन्छु, अरू कुनै पनि च्यानलमा अहिलेसम्म प्रसारण गरिएको छैन, जुन भिडियो अरू च्यानलमा देखाइएको छ त्यो भनेको अघिल्लो म्याचको नै भिडियो हो, तसर्थ अझै कृपया धैर्य गर्नुहोला। हामी म्याच सुरु भइसकेपछि मात्र तपाईँलाई प्रसारण गर्नेछौँ र हामीले सकेसम्म राम्रो क्वालिटीमा नै प्रसारण गर्ने
जमर्को गरेका छौँ। प्लेइङ इलेभेनको नाम सुन्नुभएको छ, अघि पनि म जानकारी दिएँ। प्लेइङ इलेभेनमा आज हामीसँग अरिफ, दिपेन्द्र, प्रदीप, विनोद, अविनाश, करण, पारस, सन्दीप, ज्ञानेन्द्र, रोहित, वसन्त अनि सोमपाल हुनुहुन्छ हामीसँग आज प्लेइङ इलेभेनमा। र दर्शकजनहरू जोडिने क्रम जारी छ, र आफ्नो साथीहरूमा पनि यो सेयर गर्नुहोला, र ताकि तपाईँको साथीहरूले पनि यस रोमाञ्चक म्याचको अवलोकन गर्न पाउनुहुनेछ। र युएई तर्फको प्लेइङ इलेभेनमा अब्दुल, अमिर, असिफ, फराज, गुलाम, इमरान मोहम्मद र मोहम्मद नबिर जुन क्याप्टेन हुनुहुन्छ, मोहम्मद उस्ताद, कदिर, सैमार सुल्तान र जहुर खान हुनुहुन्छ प्लेइङ इलेभेनमा। र मोहम्मद नबिदको कुरा गर्दाखेरि उहाँ क्याप्टेन पनि हुनुहुन्छ युएईको, र उहाँको उहाँलाई बलर भने पनि बलर भनेर चिनिन्छ। उहाँको ओडिआई म्याच हेर्ने हो भने 35 म्याचेसमा 379 रन बनाउनु भएको छ। उहाँको स्ट्राइक रेट भनेको 154 रन रहेको छ। T20 भने उहाँको स्ट्राइक रेट 128 रन रहेको छ। र बोलिङको कुरा गर्ने हो भने उहाँको 35 म्याचमा उहाँले 50 विकेट लिनुभएको छ। अर्थात् उहाँको हामी नेपालले डराउनु पर्ने पछि भनेको उहाँको बोलिङबाट हो। नेपालको राम्रो पछि भनेको फेरि बोलिङ नै रहेको छ। नेपालको त्यसर्थ बोलिङ राम्रो पछि भएका कारण नेपालले पहिला टस जितेको अवस्थामा नेपालले बोलिङ रोज्नेछ, र हामीले आशा गरौँ नेपालले पहिला टस जितोस्। नेपालले टस जितेर बोलिङ रोजेको गेम मध्येमा 75% गेम नेपालले आफ्नो पक्षमा पारेको छ भने ब्याटिङ गर्नु परेको कन्डिसनमा मात्र 25% मात्र गेम जितेको छ। र दर्शकबिनहरूलाई जानकारी दिउँ, नेपालको ओडिआईमा राम्रो प्रदर्शन भए तापनि 2020 भने खासै चित्तबुझ्दो प्रदर्शन भने गरेको छैन। मात्र 20 मिनट रहेको छ दर्शकबिन, अब भने हामी समय नजिकै छ, मात्र 20 मिनटमा नेपाल भर्सेस युएईको 2020 म्याच सुरु हुन गइरहेको छ। अब मात्र 19 मिनट मात्र बाँकी रहेको छ दर्शकबिन। तसर्थ सम्पूर्ण दर्शकबिनहरूलाई यस च्यानलमा आएर गेमको अवलोकन गर्नुहुन म अनुरोध गर्दछु। T20 म्याचको स्कोर हेर्दा उनले 12 म्याचेस खेलेका छन् र 12 म्याचेसमा 236 रन बनाएका छन्, र स्ट्राइक रेट हेर्दाखेरि 102 रनको स्ट्राइक रेट रहेको छ, जसले गर्दा नेपालले आज आशा गर्ने भनेको पारस खड्काबाट पनि केही आशा गर्ने पक्ष रहेको छ। र पारस खड्का एक बलर पनि भएको कारणले उनको T20 म्याचमा उनको बलिङ पर्फर्मेन्स हेर्दा 12 म्याचेस मध्येमा उनले मात्र 2 विकेट लिएका छन्,
यसमा के भन्न सकिन्छ भन्दा पारस पर्खेल आज ब्याटिङमा बढी आफ्नो पर्फर्मेन्स दिनुपर्ने हुन्छ, उनको बोलिङ पछि भन्दा आज हामीले उनीबाट आशा गर्ने भनेको ब्याटिङमा हामीले आशा गर्ने र हामीले कुरा गर्दा अब कुरा गरौँ सोमपाल कामी। सोमपाल कामीको हामी नेपालको बलर सानै उमेरमा राम्रो प्रगति गरेका बलर सोमपाल कामी हुन्। 22 वर्ष उमेर भएमा उनी भूमिका रहेका छन् र T20 म्याचमा उनले 12 म्याचेस खेल्दाखेरि उनले 13 विकेट लिएका छन्। जसले गर्दा आज हामी सोमपाल कामीबाट के आशा गर्न सक्छौँ, उनले विकेट सकेसम्म विकेटलाई बढी फोकस गर्नुपर्ने हुन्छ। उनको ब्याटिङ पनि राम्रो पर्फर्मेन्स रहेको छ र ब्याटिङको ओडिआईमा हेर्दाखेरि ओडिआई नहेरेर हामीले T20 हेर्ने भने T20 उनले 12 म्याचेसमा उनले 85 रन बनाएका छन् र स्ट्राइक रेट हेर्ने भने 108 छ। जसले गर्दा सोमपाल कामीले आज ब्याटिङ तथा बोलिङमा राम्रो पर्फर्मेन्स दियो भने नेपालको लागि आज सजिलो हुने देखिन्छ। यसरी सोमपाल कामीले ब्याटिङ बोलिङ दुवै र पार प्रकारले बोली ब्याटिङमा फोकस गर्नुपर्ने हुन्छ आजको दिनमा। र करण केसी जुन अलराउन्डर छन् उनको पनि कुरा गरौँ। करण केसीको कुरा गर्दाखेरि 27 वर्षीय उमेरका करण केसी बागलुङ केटिटा हुन् र T20 म्याचमा हेर्ने भने उनले 6 म्याचेस खेलेका छन्। 6 म्याचेसमा उनले जम्मा 5 रन दिएका छन् भने ओडिआईमा भने 5 म्याच खेल्दा 21 रन दिएका छन्। अर्थात् उनको ब्याटिङमा भने खासै चित्तबुझ्दो पर्फर्मेन्स छैन र बोलिङको एभरेज हेर्ने भने उनले 5 म्याचेसमा 5 विकेट दिएका छन् ओडिआईमा भने T20 6 म्याचेसमा 5 विकेट दिएका छन्। तसर्थ करण केसीले आज कुनै विकेट लिन्छन् कि भनेर हामीले आशा गर्ने भन्ने पक्ष छ तर ब्याटिङमा कस्तो पर्फर्मेन्स गर्छन् त्यो मैदानमा छिरिसकेपछि मात्र देख्न सकिन्छ। दर्शकजनहरू अब एकैछिन कमेन्ट सेक्सनतिर जाउँ, साथीहरूको कमेन्ट पनि पढौँ। र प्लेइङ इलेभेन भन्नुभएको छ, प्लेइङ इलेभेनको मैले जानकारी दिइसकेँ। भिडियो छैन भन्नुभएको छ, भिडियो भने एकैछिनमा हामी प्रसारण गर्नेछौँ। मात्र 15 मिनट बाँकी छ साथीहरू, 15 मिनटमा हामी तपाईँहरू सामु भिडियो लिएर उपस्थित हुनेछौँ। कति बेला हो आउने भन्ने जिज्ञासा गर्नुभएको छ। अब भने मात्र 13 मिनट बाँकी छ साथीहरू र टस भइसकेको अवस्था छैन। टस अब केही देरमा हुने हामी आशा गरिरहेका छौँ। टसको लागि लगभग तयारी कुरा भइसकेको छ। टस भइसकेको छैन, कसले जित्यो भनेर सोध्नुभएको छ विष्णु लामाजी। टस भइसकेको छैन, सबै ललितजीको पनि त्यही जिज्ञासा छ। अनि आशिष आचार्यजीले कुनमा लाइभ आउँछ भन्ने जस्तो जिज्ञासा गर्नुभएको छ। लाइभ हाम्रो रिभ्यू प्रोडक्सन मार्फत नै गर्ने हो साथीहरू, टिभीमा भने प्रसारण छैन, युट्युब मार्फत मात्रै आउनेछ यस प्रोग्राम। आज दिउँसो 2:45 नेपाल भर्सेस युएको T20 म्याच हुन गइरहेको छ। सबैको जिज्ञासा टस के भयो भनेर जिज्ञासा, धेरैको जिज्ञासा त्यही रहेको छ र टस हुने बित्तिकै हामी तपाईँलाई जानकारी दिनेछौँ। यहाँबाट अवलोकन गर्दा अझै पनि मैदानमा क्याप्टेनहरू प्रवेश गरेका छैनन्, टसको लागि तयारी भने भइसकेको छ र बलहरूलाई ल्याएर फ्रेममा सेट भने गरिसकेको अवस्था छ।
अब मात्र 12 मिनट छ साथीहरू, 12 मिनटभित्र टस हुने भनेर हामीलाई जानकारी दिएको छ। भिडियो हामी एकैछिनमा प्रसारण गर्नेछौँ साथीहरू। ग्राउन्डमा केही पनि कोही पनि उपस्थित नभएका कारणले हामीले काउन्टडाउन मार्फत तपाईँलाई कमेन्ट्री गरिरहेका छौँ र आज तपाईँहरूलाई नेपाली कमेन्ट्रीमा हामी तपाईँहरूलाई फुल इन्फर्मेसनका साथ आज हामी यस म्याचलाई अवलोकन गराउने जमर्को गरेका छौँ। दर्शकबिन, खुसीको खबर सुन्न चाहन्छु। नेपालले टस जितेर पहिला फिल्डिङ रोजेको छ, जुन मैले तपाईँलाई अघि पनि भनिसकेको थिएँ। यदि नेपालले टस जितेको अवस्थामा पहिला फिल्डिङ रोज्यो भने नेपालले जित्ने सम्भावना अत्यन्त ज्यादा छ। इतिहास पल्टाएर हिँड्यो भने पनि नेपालले जुन म्याचमा टस जितेको छ त्यसमा फिल्डिङ रोजेको कन्डिसनमा 75% म्याचहरू जितेको थियो र आज पनि नेपालले टस जितेर फिल्डिङ रोजेको छ। दर्शकजनहरूलाई फेरि पनि जानकारी दिन चाहन्छु, नेपालले टस जितेर फिल्डिङ रोजेको छ र जुन हामीले आशा गरेका थियौँ नेपालले टस जितोस् र फिल्डिङ रोजोस् भनेर, त्यही भएको छ। र फेरि पनि प्लेइङ इलेभेनको नाम म यहाँ उद्घोष गर्न गइरहेको छु। दर्शकबिनहरू, प्लेइङ 15 को लिस्ट यस प्रकार रहेको छ। ज्ञानेन्द्र मल्ल, विनोद भण्डारी, पारस खड्का, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल, अरित शेख, सोमपाल कामी, ललित राजवंशी, सन्दीप लामिछाने, करण केसी, प्रदीप ऐरे, वसन्त रेग्मी, अविनाश बोहरा, दर्शकबिन तपाईँहरूले हामीलाई युट्युब तथा फेसबुकबाट लाइभ हेरिरहनु भएको छ र नेपाल भर्सेस युएईको 2020 म्याचको अवलोकन गरिरहनु भएको छ। मात्र 8 मिनट बाँकी रहेको छ। 8 मिनटको बाँकी रहेको अवस्थामा नेपालले टस जितेर फिल्डिङ रोजेको छ। फिल्डिङ रोजिसकेपछि फर्स्ट ओभर सायद म यहाँ देखिरहेको छु। फर्स्ट ओभरको लागि सन्दीप लामिछाने या अथवा सोमपाल कामी, यी दुईमध्ये एकजनालाई बलिङको लागि तयारी गरिने जस्तो देखिन्छ र पारस खड्काले तयारी अवस्थामा राखेको देखिन्छ। र दर्शकबिनहरूलाई सन्दीप लामिछानेको पनि हामी यसो स्कोरको कुरा गरौँ। T20 उनले 2 म्याचेसहरू खेलेका छन्। 2 म्याचेसमध्ये उनले कुनै पनि विकेट लिन सकेका थिएनन्।
र ओडिआईमा भने उनले 6 म्याचेस खेलेका थिए, 6 म्याचेसमा उनले 15 विकेट लिएका थिए। तसर्थ हामी सन्दीप लामिछानेबाट के आशा गर्न सक्छौँ, उनी राइट ह्यान्ड ब्याटिङ गर्छन् भने बोलिङ भने लेग ब्रेक गुगली स्टाइलमा बोलिङ गर्छन् उनले, र स्याङ्जाका ठिटा सन्दीप लामिछाने सानै उमेरमा नेपाललाई विश्व सामु चिनाउन सक्ने एक खेलाडी पनि बनेका छन्। उनको ओडिआईमा भने राम्रो प्रदर्शन रहेको छ, 6 म्याचेसमा 15 विकेट भनेको इकोनोमी लेभल 4.17 जुन अत्यन्त राम्रो। आज यदि उनले 2 या 3 विकेट लिए भने अत्यन्त राम्रो हुनेछ। उनले सायद असफ अहमदको विकेट झार्न सके भने नेपालको लागि सबैभन्दा ठुलो उपलब्धि हुनेछ, या उनले चिरक सुरीको विकेट झार्न सके भने पनि त्यो एकदम उपलब्धिमूलक हुनेछ। र दर्शकबिनहरू, जोडिने क्रम जारी छ, अब मात्र 6 मिनट बाँकी रहेको छ। 6 मिनटमा हामी तपाईँलाई प्रत्यक्ष प्रसारण गर्नेछौँ र देख्न सक्छौँ हामी ग्राउन्डमा सबै प्लेयर्सहरू उत्रिसकेका छन्। सबै प्लेयर यहाँ देख्न सक्छौँ, सोमपाल कामी या सन्दीप लामिछानेमध्ये एकजनाले बोलिङ गर्ने निश्चित छ। दर्शकबिनहरू, रिभ्यू प्रोडक्सन मार्फत तपाईँहरूले लाइभ यस म्याचको अवलोकन गर्न पाउनुहुनेछ। मात्र 5 मिनट रहेको छ, कृपया धैर्य धारण गरेर बस्नुहोला र प्लिज हाम्रो च्यानललाई रिभ्यू प्रोडक्सनलाई सब्सक्राइब गर्नुहोला। देखिरहनु भएको छ होला, तल रातो सब्सक्राइब बटन छ र सब्सक्राइब गरिसकेपछि बेल आइकन दबाउनुहोला र तपाईँहरूको यस सब्सक्राइब हाम्रो लागि अत्यन्त आवश्यक छ। तपाईँहरूको सब्सक्राइब र मायाले नै हामीले यस लाइभ टेलिकास्ट गर्न सफल भएका छौँ, नत्र भने हामीले यति ठुलो आँट गर्न सक्दैनौँ। दुबईबाट यसरी लाइभ प्रसारण गर्नु भनेको चानी चुनी कुरा होइन, सबैले थाहा भएको कुरा हो। तपाईँहरू घरमा बसेर यति सजिलरी म्याच हेर्न पाउनु भएको छ र हामी तपाईँहरूका लागि नै यति दुःख गरिरहेको छौँ नि। तपाईँले प्लिज हामीलाई सब्सक्राइब गरेर आफ्नो तर्फबाट सहयोग भने गर्न सक्नुहुनेछ। र नेपालले टस जितेर फिल्डिङ रोजेको अवस्था सम्पूर्ण दर्शकबिनहरूलाई मैले जानकारी दिइसकेँ, मात्र 4 मिनट रहेको छ, काउन्टडाउन अब सकिने लागिसक्यो। अब हामी तपाईँलाई प्रत्यक्ष प्रसारणतर्फ लाने तयारी गरिरहेका छौँ, टेक्निकल टिमहरू लगभग तयारी अवस्थामा नै हुनुहुन्छ। दर्शकबिनहरू, अब मात्र 2 मिनट रहेको छ र 10 भइसकेको अवस्था छ र यहाँ सबै तयारी भइसकेको छ, प्लेयरहरू ग्राउन्डमा उत्रिसकेको हामी देख्न सक्छौँ यहाँबाट। र तपाईँहरूलाई हामीले भिडियोको लागि तयारी गर्दै हुनुहुन्छ हाम्रो टेक्निकल टिम, र कृपया धैर्य धारण गरेर बस्नुहोला। र सोमपाल कामीले नै फर्स्ट ओभर गर्ने हामीले
अनुमान लगाइरहेका छौँ यहाँबाट, र प्लेयरहरू वार्म अप पनि गरिरहेका छन्, ग्राउन्डभित्र छन् सबै प्लेयरहरू, र दर्शकबिनहरूलाई हामीले अपडेट गराइरहेका छौँ, र धेरैभन्दा धेरै साथीहरूले यस म्याचको अवलोकन गरिरहनु भएको छ। युट्युब तथा फेसबुक मार्फत हामीले लाइभ टेलिकास्ट गरिरहेका छौँ, तपाईँहरू युट्युबबाट र फेसबुकबाट रिभ्यू प्रोडक्सन युट्युब च्यानल मार्फत तपाईँहरूले लाइभ हेरिरहनु भएको छ। नेपाल भर्सेस युएको फर्स्ट 2020 म्याच हो, र ओडिआईको मान्यता पाइसकेपछि नेपालको यो फर्स्ट म्याचेस हो, र अघिल्लो म्याच पनि नेपालले 2020 म्याच खेलिसकेको छ। अघिल्लो म्याच नेदरल्यान्डसँग खेल्दा नेपालले नेपाल भर्सेस नेदरल्यान्डको म्याच 174 रनमा नेदरल्यान्डको म्याच पानी परेकाले रद्द भएको थियो भने, हङकङसँगको म्याचमा नेपाल 2 विकेटले पराजित भएको थियो। आजको म्याचमा भने राम्रो प्रदर्शन गरोस् भनेर हामी आशा गर्न सक्छौँ। ओडिआईमा त नेपालले राम्रो पर्फर्मेन्स गरेको छ, तर 2020 भने कस्तो पर्फर्मेन्स गर्छ त्यो भने आज हेर्न बाँकी छ। हामी अब प्लेयरको डिस्क्रिप्सनतिर जाउँ। गेन्द्र मल्लको पनि कुरा गरौँ हामी। गेन्द्र मल्लले T20 12 म्याचेस खेलेका छन् र 163 रन बनाएका छन्, अर्थात् स्ट्राइक रेट रन रेट 101 छ, जुन आज नेपालले गेन्द्र मल्लको राम्रो भरपूर प्रयोग गर्नुपर्ने हुन्छ। गेन्द्र मल्लले राम्रो पर्फर्मेन्स दिए बापत आज नेपाललाई अत्यन्त सहयोग हुनेछ। उनी राइट ह्यान्ड ब्याट्सम्यान हुन्, र गेन्द्र मल्लले ओडिआई म्याच 6 म्याच खेल्दा 143 रन ल्याएका छन्, अर्थात् ओडिआई म्याचमा भने गेन्द्र मल्लको अझै राम्रो पर्फर्मेन्स छ। गेन्द्र मल्लले T20 भन्दा ओडिआईमा बढी राम्रो पर्फर्मेन्स गरेका छन्, तर T20 पनि उनको प्रदर्शन भने अत्यन्त राम्रो रहेको छ अन्य खेलाडीको तुलनामा। तसर्थ आज गेन्द्र मल्लले राम्रो पर्फर्मेन्स दिनुपर्ने हुन्छ। दर्शकबिन कृपया धैर्य गर्नुहोला, किनभने म्याच अझै सुरु भएको छैन, तपाईँको केही पनि मिस भएको छैन, गेम अझै सुरु भएको छैन, प्लेयरहरू वार्म अप गरिरहेका छन् र अम्पायरहरू अझै ग्राउन्डभन्दा बाहिर नै डिस्कस गरेर देखिरहेका छौँ हामीले यहाँबाट, र म्याच अब सुरु हुनेछ र समय भने समाप्त भइसकेको छ। हामी गेम सुरु हुने बित्तिकै तपाईँले लाइभ टेलिकास्ट गर्ने तयार अवस्थामा छौँ, र नातिकन दर्शकहरूले रिभ्यू प्रोडक्सन मार्फत लाइभ हेर्नका लागि म अनुरोध गर्न चाहन्छु। टस भने नेपालले जितेको छ र फिल्डिङ नेपालले रोजेको छ, र मैले पहिला नै उद्घोष गरेँ नेपालले टस जितेको अवस्थामा फिल्डिङ नै रोज्नेछ, किनभने पहिलाको म्याचेसहरू हेर्ने भने नेपालले टस जितेर फिल्डिङ गरेको गेमहरू धेरैभन्दा धेरै जितेको अवस्था छ, किनभने नेपालको राम्रो पक्ष भनेकै बलिङमा रहेको छ। बलिङमा राम्रो पछि रहेकाले नेपालले युएलाई थोरै रनमा नै प्याकअप गर्नुपर्ने हुन्छ, अर्थात् नेपालले 120 अथवा 130 हारारीमा प्याकअप गर्न सकेको अवस्थामा यस म्याचलाई सजिलरी आफ्नो पक्षमा पार्न सक्छ, र यदि पहिला ब्याटिङ गरेको अवस्थामा भने धेरै रन ल्याउनु पर्ने हुन्छ, धेरै रन नेपालले नेपालको ब्याटिङ प्रदर्शन धेरै राम्रो छैन, तसर्थ 180-190 रनको हारारी ल्याउनको लागि नेपाललाई दुःख पर्ने हुँदा नेपालले पहिला फिल्डिङ रोजेको अवस्थामा नेपाललाई अझै सहज हुनेछ, किनभन्दा थोरैभन्दा थोरै रनमा उसलाई प्याक गर्न सक्यो भने उक्त रन सजिलै नेपालले हासिल गर्न सक्छ।
दर्शकहरूलाई जानकारी गराउँ, धेरै दर्शकहरूको बिचमा एउटा जिज्ञासा छ, कति ओभरको म्याचेस हो यस्तो कुराहरूको जिज्ञासा छ। यो 2020 म्याच हो साथीहरू, यसको मात्र 20 ओभरको गेम हुनेछ, 20 ओभरको गेम अनि बिचमा 20 ओभरको 20 मिनटको इन्टरभल हुन्छ। अर्थात् आजको म्याच भनेको छोटो र मिठो हुनेछ तपाईँहरूले, यो ओडिए म्याच होइन, आज भनेको 2020 म्याच हो, अर्थात् 20 ओभरको म्याच हुनेछ। 20 ओभरमा नेपालले युएईलाई लगभग 100 हारारीमा प्याक गर्न सकेको अवस्थामा सजिलरी जित हासिल गर्न सक्छ, तर यदि युएईले 130 बढीको रन ल्यायो भने नेपाललाई मुस्किल पर्ने हुन्छ। तसर्थ नेपालले आफ्नो बोलिङ क्यापेसिटीलाई भरपूर प्रयोग गर्नुपर्ने हुन्छ। दर्शकबिनहरू, अघि मैले उद्घोष गरिसकेको थिएँ, सोमपाल कामी बोलिङमा छन्, सोमपाल कामी र एक ओभरको समाप्ति भइसकेको छ र मात्र 3 रन दिएका छन् र एउटा मात्र एक ओभरको समाप्तिमा सोमपाल कामीले 3 रन दिएका छन्। अब भने सन्दीप लामिछाने बोलिङमा छन्। अघि मैले तपाईँलाई बताएको थिएँ, यहाँ डिस्कस थियो सन्दीप लामिछानेले फर्स्ट ओभर फाल्ने कि सोमपाल कामीले भनेर, र सोमपाल कामीले नै बोलिङ गरेका थिए र सन्दीप लामिछानेबाट वाइड गएको छ, वाइड बल गएको छ र सन्दीप लामिछानेले फास्ट बोलिङ गर्दाखेरि यो वाइड भने कन्ट्रोल गर्नुपर्ने हुन्छ। ओ, सन्दीप लामिछानेले यहाँ विकेट लिएका छन्, गुलाम सबेरको विकेट सन्दीप लामिछानेले विकेट लिएका छन्। दर्शकबिन, यहाँ भने सन्दीप लामिछानेले एक विकेट लिन सफल भएका छन्
र सन्दीप लामिछानेले गुलाम सबरलाई विकेट, असफ अहमदलाई आउट गरेका छन्। र असद अहमदलाई आउट गरेका छन् सन्दीप लामिछानेले। र दर्शकबिन, असद अहमद भनेको राम्रो ब्याट्सम्यानमा गनिन्थे र उनले असफलाई आउट गर्न सफल भएका छन्। दर्शकबिन, हामी लाइभ प्रसारणमा जोडिसकेका छौँ र हामी क्वालिटी मेन्टेन गर्ने प्रयासमा छौँ। त्यो भिडियो चाहिँ देखाएन है? आउँदैछ कि आउँदैछ? 5-6 गरेर बस्नुपर्छ त्यहाँ। अरे
दर्शकबिनहरू, हामी उपस्थित भएका छौँ तपाईँहरू सामु अलिक क्वालिटी भिडियो लिएर आइसकेका छौँ र अझै पनि यसलाई मेन्टेन गर्ने प्रयास गरिरहेका छौँ। र एक तिन ओभरको समाप्ति भइसकेको छ र एक विकेट जाँदै 14 रन भएको छ र सन्दीप लामी छाने बलिङमा छन्। फेरि पहिलो ओभर सन्दीप लामी छानेले अनि सोमपाल कामी लगायत अब भने करण केसी बलिङमा रहेका छन्। करण केसीले आफ्नो बलिङको राम्रो सदुपयोग गर्नुपर्ने हुन्छ यहाँ भने। दर्शकबिनहरू, करण केसी बलिङमा छन्। करण केसीको पहिलो बल र एक रन लिने प्रयासमा थिए तर असफल भए।
दर्शकबिन, टेक्निकल समस्याका कारण हामी सीमाप्राती छौँ। यति बेलाको स्कोर हेर्दाखेरि सोमपाल कामी बोलिङमा छन् र सोमपाल कामी बोलिङमा हुँदा यति बेला 4.3 ओभर्स गइसकेको छ र 2 विकेटको क्षतिमा 19 रन मात्र बनाएको छ युएले। र दर्शकबिनहरूमा म क्षमा प्रार्थी छु, हाम्रो टेक्निकल समस्याका कारण केही बेर ढिलाइ हुन गयो र यति बेला बोलिङमा छन् सोमपाल कामी र 2 ओभर गरिसकेका सोमपाल कामीले अहिलेसम्म कुनै विकेट लिन सफल भएका छैनन् र 2 ओभरको क्षतिमा उनले 9 रन गुमाएका छन् सोमपाल कामीले। दर्शकबिनहरू, हामीलाई तपाईँले रिभ्यू प्रोडक्सन च्यानल मार्फत लाइभ हेरिरहनु भएको छ नेपाल भर्सेस युएको फर्स्ट 2020 म्याच र यता डट बल फालेका छन् सोमपाल कामीले र चौथो बलमा उनले डट बल फाल्न सफल भएका छन् र अर्को बल फाल्ने तयारीमा छन् सोमपाल कामी र बल फाल्दैछन् सोमपाल कामी र यो बल हामी देख्न सक्छौँ यहाँ मिसफिल्ड भएको थियो र फेरि हान्ने प्रयास भएको छ तर 1 बाई रन आएको छ, 2 रनमा गएको छ, 1 रन ल्याउन सफल भयो यो है र यहाँ मिसफिल्ड गरेका थिए, विनोदले मिसफिल्ड गरेको जस्तो हामी देख्न सक्छौँ। र ओभरको समाप्तिसँगै करण केसी आएका छन् बोलिङमा करण केसी बोलिङमा छन् र उनको बलमा 1 रन ल्याउन सफल भएका छन्, 1 रन यहाँ आएको छ 1 रन। र दोस्रो बल करण केसीको दोस्रो बलमा यहाँ मिसफिल्ड भएको छ र मिसफिल्ड भएर चौका गएको छ करण केसीको दोस्रो बलमा। लेग बाईमा बसेका विनोदले मिसफिल्ड गरेका छन् र करण केसीले 1 ओभर 2 रनमा 2 बलमा 8 रन गुमाएका छन् भने कुनै विकेट लिन सफल भएका छैनन् र उनको तेस्रो बलमा भने डट गएको छ। तेस्रो बलमा पनि चौका प्रहार भएको छ।
र लगातार चार चौका गइसकेको छ र करण केसीले राम्रो पर्फर्मेन्स दिन सकेका छैनन्। र यहाँ भने वाइड बलमा रन लिने प्रयास जस्तो देखिन्थ्यो र एक रन मात्र ल्याउन सफल भएका छन्। छ ओभरको समाप्ति भइसकेको छ र छ ओभरको समाप्तिमा युएले दुई विकेट गुमाउँदै 40 रन ल्याउन सफल भएको छ। दर्शकबिन, सोमपाल कामी बोलिङमा रहेका छन् अब भने, र सोमपाल कामीले तिन ओभरको क्षतिमा एक विकेट लिँदै 16 रन दिएका छन्। दर्शकबिन, विवेक रेमी रेग्मी चौथो बलमा एक रन मात्र दिएका छन्। विवेक रेग्मीले माफ गर्नुहोला, बसन्त रेग्मीको चौथो बलमा यहाँ क्याचको सम्भावना छ र क्याच आउट भएका छन्। क्याच आउट गर्न सफल भएका छन् किपरले, र यहाँ भने तेस्रो विकेट प्राप्त भएको छ नेपालका लागि तेस्रो विकेट प्राप्त भएको छ। साथीहरू, विवेक रेग्मीको बोलिङमा विकेट किपर विनोदले क्याच आउट गर्न सफल भएका छन्। तर दर्शकबिन, यहाँ भने डिसिजनको लागि अलि ढिलाइ गरिएको छ, अम्पायरले डिसिजन लिन सकिरहेका छैनन्, लेग अम्पायरसँग डिस्कसन गर्ने क्रम जारी छ र यो नोबल हुने सङ्केत गरेका छन्, तर लेग अम्पायरले डिसिजन दिइरहेका छैनन्। लेग अम्पायरले अब के डिसिजन दिन्छन् हेर्न बाँकी छ।
विनोद बसन्त रेग्मी को बलमा विकेटकिपर विनोदले क्याच त गरेका थिए, तर यहाँ लेग एम्पायरले डिसिजन दिन अलि ढिलाइ गरेका छन्। तपाईँ देख्न सक्नुहुनेछ डिस्कसन चलिरहेको छ, यहाँ थर्ड एम्पायरको टेक्नोलोजी एभाइलेबल नभएका कारणले लेग एम्पायरले नै डिसिजन दिनुपर्ने हुन्छ। यहाँ देख्न सक्छौ अलि ढिलाइ भएको छ, र नट आउटको संकेत अम्पायरले गरेका छन्। दर्शकबिन यसलाई क्याच आउट भनिएको छ। यहाँ लेग एम्पायर र मेन एम्पायर बिच डिस्कसन चलिरहँदा यो आउट हो या होइन भनेर डिस्कसन चलिरहँदा अहिले भनेर बल्ल क्याच आउट भएको जानकारी दिएको छ। नयाँ ब्याट्सम्यान आएका छन् उस्मान मुहम्मद उस्मान, ब्याट्सम्यान रहेका छन् मुहम्मद उस्मान। बसन्त रेग्मीको लास्ट बल डट गएको छ, अन्तत सात ओभरको समाप्तिमा 43 रन र 3 विकेट युएई मार्फत युएईले 3 विकेट गुमाउँदै 43 रन बनाउन सफल भएको छ। दर्शकबिन बसन्त रेग्मी फेरि बोलिङमा छन्।
दर्शकबिन, सन्दीप लामी छानेको चौथो बल मात्र एक रन, अब पाँचौँ बल हाल्ने तयारीमा छन् र सात रन मात्र दिएका सन्दीप लामी छानेले एक विकेट लिइसकेका छन्। सन्दीप लामी छानेको यो बल मात्र एक रन, मात्र एक रन दिएका छन् सन्दीप लामी छानेले र टोटल आठ रन मात्र। र सन्दीप लामी छानेको दोस्रो ओभरको अन्तिम बल, सन्दीप लामी छानेको अन्तिम बल मुहम्मद उस्मानलाई, मुहम्मद उस्मानले मात्र दुई रन ल्याउन सफल भएका छन्, पाँच बलमा दुई रन मात्र। र अन्तिम बलमा पनि मात्र एक रन, र यसरी सन्दीप लामी छानेको ओभर समाप्ति भएको छ। र आठ ओभरको समाप्तिमा युएले मात्र 47 रन बनाउन सफल भएको छ। दर्शकबिन, यदि युएले 100 रनभन्दा कम बनाएको अवस्थामा, 100 रनभन्दा कममा हामीले प्याकअप गर्न सकेको अवस्थामा नेपालको जित लगभग सुनिश्चित नै हुनेछ। बलिङको लागि बसन्त रेग्मी छन्, एक ओभरको समाप्तिमा मात्र 3 रन दिँदै एक विकेट लिएका छन् बसन्त रेग्मीले। बसन्त रेग्मीको दोस्रो ओभरको पहिलो बल मात्र एक रन, मुहम्मद उस्मानले एक रन लिएका छन्। अहिलेको स्कोर हेर्दा मुहम्मद उस्मानले 3 रन मात्र लिएका छन् 6 बलमा, सैमान अनुवारले 11 रन 10 बलमा, सैमान अनुवारको स्ट्राइक रेट राम्रो रहेको छ, 110 रहेको छ। करेन्ट रन रेट हेर्दाखेरि 5.87 मात्र रहेको छ। तीन विकेट गुमाउँदै 48 रन ल्याउन सफल भएको छ युएले। नेपाल भर्सेस युएको यो 2019 को पहिलो 2020 म्याच हो र तेस्रो बलमा डट हालेका छन् बसन्त रेग्मीले, कुनै पनि रन ल्याउन सफल भएनन् मुहम्मद उस्मान। दर्शकजनहरू, हामी लाइभ कमेन्ट्रीमा छौँ र तपाईँहरूलाई दुबईको आइसिसी क्रिकेट स्टेडियमबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। चौथो बलमा मात्र 2 रन दिएका छन् बसन्त रेग्मीले र पाँचौँ बल बसन्त रेग्मीको र क्याच उठेको छ र बसन्तले क्याच गर्नबाट वञ्चित भएका छन्। यहाँ क्याचको सुनौलो अवसर हुन सक्थ्यो बसन्त रेग्मीलाई, तर क्याच गर्न सफल भएका छैनन् बसन्त रेग्मीले। यहाँ क्याचको सुनौलो अवसर थियो, मुहम्मद उस्मानको विकेट जाने सम्भावना थियो, तर क्याच गर्नबाट चुकेका छन् र एक रन मात्र प्राप्त भएको छ। मुहम्मद उस्मानको विकेट जाने सम्भावना थियो सैमान अनुहार ब्याटिङमा र एक रन गएको छ र ओभरको समाप्ति 53 रन, 9 विकेटको समाप्तिमा 53 रन मात्रै युएको लागि। दर्शकबिनहरू, हामीलाई यदि तपाईँले भर्खर मात्र हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र दायाँपट्टि रहेको बेल आइकन दबाउन नबिर्सनुहोला।
सम्पूर्ण दर्शकबिनहरूमा अनुरोध गर्न चाहन्छु, प्लिज हामीलाई सब्सक्राइब गर्नुहोला। तपाईँका लागि हामीले यो प्लेटफर्म तयार गरेका छौँ भने तपाईँले प्लिज हामीलाई अलिकति भए पनि सहयोग गर्नुपर्ने हुन्छ र कृपया हाम्रो भिडियोलाई सेयर गर्नुहोला ताकि तपाईँहरूको साथीहरूले यस म्याचको अवलोकन गर्न पाउनुहुनेछन्। अब भने बोलिङमा सन्दीप लामी छाने आएका छन्। सन्दीप लामी छानेको अघिल्लो ओभर हेर्दा उनले दुई ओभरको समाप्तिमा मात्र 9 रन दिएका छन्। पारस खड्का छन् बोलिङमा। पारस खड्काको पहिलो बल डट बल गएको छ। पारस खड्का अलराउन्डर रहेका छन्। ब्याटिङ तथा बोलिङमा राम्रो पर्फर्मेन्स दिएका पारस खड्काले ओडिआई म्याचमा सेन्चुरी पुर्याएर एक कीर्तिमान पनि कायम गरेका छन्। पारस खड्काको दोस्रो बल र दोस्रो बलमा यहाँ सेभिङ गरेका छन् र दोस्रो बलमा मात्र एक रन, दोस्रो बलमा मात्र एक रन गएको छ। र पारस खड्काको तेस्रो बल डट बल फाल्न सफल भएका छन् पारस खड्का। दर्शकबिन तपाईँहरूले लाइभ हेरिरहनु भएको छ नेपाल भर्सेस युएको 2020 म्याच। पारस खड्काको तेस्रो बल, चौथो बल यहाँ रन आउट हुने सम्भावना छ तर कोही किपिङ गर्ने व्यक्ति नभएकाले रन आउट सम्भव भएन, मात्र एक रन। पारस खड्काको 2020 12 म्याचेस भइसकेको छ, नट आउट एउटामा नट आउट भएका थिए भने टोटल रन 236 बनाएका छन्। पारस खड्काको पाँचौँ बल सिक्स भएको छ। पारस खड्काको बलमा मोहम्मद उस्मानले छक्का प्रहार गरेका छन्। दर्शकबिन पारस खड्का अलराउन्डर भए तापनि उनको ब्याटिङ पर्फर्मेन्स भने राम्रो छ, बोलिङमा भने यति सन्तोषजनक पर्फर्मेन्स छैन। इतिहास पल्टाएर हेर्ने भने पारस खड्काले 2020 12 म्याचेसमा 174 बलमा 185 रन खर्चेका छन्, अर्थात् उनको इकोनोमी 6.37 रहेको छ। अन्तिम बल पारस खड्काको पहिलो ओभरको अन्तिम बल, पहिलो ओभरमा नै 9 रन गुमाइसकेका छन्। यहाँ थोरै बेर ब्रेक भएको देख्न सक्छौँ हामीले। पारस खड्का
अन्तिम बल गर्ने तयारीमा छन्। पारस खड्काको पहिलो ओभरको अन्तिम बल, अन्तिम बल यहाँ देख्न सक्छौ, बााउन्ड्रीनिर बल पुगेको छ तर मात्र एक रन। पारस खड्काले आफ्नो पहिलो ओभरमा 10 रन दिएका छन्। अहिलेको स्कोर हेर्दा 10 ओभरको समाप्तिमा युएले 3 विकेट गुमाउँदै 63 रन ल्याएको छ। स्कोर प्रोजेक्सन गर्ने हो भने 126 20 ओभरको समाप्तिमा 126 रन हुने देखिन्छ, जुन लक्ष्य नेपालका लागि अलिक चुनौतीपूर्ण हुन्छ। तसर्थ नेपालले अब राम्रो पर्फर्मेन्स गरेर 100 हारारीमा युएलाई प्याकअप गर्नुपर्ने हुन्छ आफ्नो पक्षमा गेम पार्नका लागि। बलिङमा छन् वसन्त रेग्मी। वसन्त रेग्मीको पहिलो बल मात्र एक रन। अब दोस्रो बल, दोस्रो बल, दोस्रो बलमा मात्र एक रन। वसन्त रेग्मीले वसन्त रेग्मीको यो तेस्रो ओभर हो। तेस्रो ओभरमा वसन्त रेग्मीले 11 रन दिएका छन् तेस्रो ओभरको दोस्रो बलमा सम्ममा, र एक विकेट लिन सफल भएका छन्। वसन्त रेग्मीको तेस्रो बल एक रन मात्र ल्याएका छन् साइमन अनुहारले। वसन्त रेग्मीको तेस्रो ओभरको तेस्रो बल, तेस्रो ओभरको तेस्रो बल हामी देख्न सक्छौँ, बल धेरै माथि छ, माथि माथि, र यहाँ छक्का प्रहार भएको छ साइमन अनुहारबाट, र वसन्त रेग्मीको तेस्रो ओभरको चौथो बलमा छक्का प्रहार भएको छ। दर्शकले पाँचौँ बल गर्ने तर्खरमा छन् वसन्त रेग्मी। पाँचौँ बल फाल्दैछन् वसन्त रेग्मी। पाँचौँ बल, पाँचौँ बलमा लेग बाईको रन लिने प्रयास गरेका छन् र मात्र एक रन। र अन्तिम बल, वसन्त रेग्मी अन्तिम बल गर्ने तयारीमा छन्। अन्तिम बल, अन्तिम बल अफमा प्रहार गरेका छन् मोहम्मद उस्मानले र मात्र एक रन। र यसरी वसन्त रेग्मीले 3 ओभरको समाप्तिमा 20 रन खटेका छन् भने एक विकेट लिन सफल भएका छन्। फेरि बलिङमा रहेका छन् पारस खड्का। अघिल्लो ओभरमा उनले 10 रन खर्चेका थिए, कुनै विकेट लिन सफल भएका थिएनन्। स्ट्राइकमा छन् मुहम्मद उस्मान।
पारस खड्काको दोस्रो ओभर अहिलेको रन हेर्दाखेरि 11 ओभरको समाप्तिमा 74 रन युएले बनाउन सफल भएको छ भने 3 विकेट लस भइसकेको छ। दर्शकबिन, दुबईको आइसिसी क्रिकेट स्टेडियमबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। बलिङमा छन् क्याप्टेन पारस, अविनाश बोहराको पहिलो ओभरको पहिलो बल डट गएको छ। दोस्रो बल, दोस्रो बलमा यहाँ हातबाट फुस्केको छ, क्याप्टेनबाट र बााउन्ड्रीमा पुगेको छ बल, तर सेभ गरेको, हामीले प्रयास थियो उनको सेभ गर्ने तर चौका गएको छ। अविनाश बोहराको पहिलो ओभरको दोस्रो बलमा चौका प्रहार गरेका छन् मोहम्मद उस्मानले। अविनाश बोहरा राइट ह्यान्ड ब्याट्सम्यान हुन् र राइट आर्म मिडियम बोलिङ गर्छन्। उनी ग्यालिडेटर्स टिमबाट खेल्ने खेलाडी हुन्। उनको यो पहिलो अन्तर्राष्ट्रिय म्याच हो र तेस्रो बलमा एक रन, अविनाश बोहरा सल्यानका ठिटा हुन्, उनी 21 वर्षीय ठिटा रहेका छन्। दर्शक बिनाहरू जानकारी दिउँ, अविनाश बोहराको यो पहिलो 2020 म्याच हो। उनी नेसनल गेम खेल्ने गर्थे, इन्टरनेसनल उनको पहिलो म्याच हो र चौथो बलमा मात्र एक रन। सैमान अनुवार छन् स्ट्राइकमा, 23 रन ल्याइसकेका छन् 18 बलमा, 4 छक्का र 4 एक छक्का र 4 अविनाश बोहराको पहिलो ओभरको अन्तिम बल अहिलेसम्ममा 6 रन दिइसकेका छन्। अन्तिम बल रहेको छ, अन्तिम बलमा सिधा प्रहार गरेका छन् मोहम्मद उस्मानले र मात्र एक रन। र यसरी 12 ओभरको समाप्तिमा युएद्वारा 81 रन बनाइएको छ, 3 विकेट घुमाइसकेको छ युएले। र अहिले बल रहेको छ हातमा, छ क्याप्टेन पारसको, र कसलाई बल दिने भन्ने सोचमा छन्। र बोलिङमा आएका छन् करण केसी छन् बोलिङमा। करण केसीले 2 ओभरमा 19 रन खर्चेका थिए। करण केसीको तेस्रो ओभरको पहिलो बल, र यहाँ हामी देख्न सक्छौँ सिधा प्रहार भएको छ
र सिधा छक्का फरार भएको छ। मोहम्मद उस्मानद्वारा छक्का फरार भएको छ। दर्शकबिन अघि पनि मैले तपाईँलाई उद्घोष गरेँ, करण केसीले 2020 छ म्याचेस खेल्दा 155 रन गुमाएका छन्। अर्थात् करण केसीले आज कम रन दिनुपर्ने हुन्छ तर उनले आज धेरै रन खर्चिरहेका छन्। दोस्रो बल मात्र एक रन, करण केसीको तेस्रो बल रहेको छ। तेस्रो बलमा सैमन अनुहारले माथि बल उठाएर लेग मार्फत स्विप गरेका छन् र चौका प्रहार गरेका छन्। यहाँ पनि नेपाललाई ठुलो झड्का लागेको छ। 100 रनको हारारीमा प्याकअप गर्नुपर्ने अवस्थामा अहिले 92 रन पुगिसकेको छ। मैले सुरुमा पनि उद्घोष गरेको थिएँ, ओडिएमा राम्रो पर्फर्मेन्स गर्ने नेपालले 2020 भने खासै राम्रो प्रदर्शन गर्न सकिरहेको थिएन र आज पनि खासै राम्रो प्रदर्शन गरिरहेको छैन। यहाँ हामीलाई अहिले विकेटको आवश्यकता छ। साइमन अनुहारको विकेट झार्नुपर्ने अवस्था छ र चौथो बलमा फेरि बााउन्ड्रीनिर बल पुगेको छ र फेरि पनि चौका प्रहार गरेका छन् साइमन अनुहारले। नेपालका लागि राम्रो प्रदर्शन गर्न सकिरहेका छैनन् करण केसीले। लगभग सेन्चुरीको हारारीमा पुगिसकेको छ युवाई। अझै 2 बल बाँकी 13 ओभरको लागि। र अन्तिम बल 5 बलमा डट गएको छ। करण केसीको अन्तिम बल गेमकै अन्तिम बल र अन्तिम बलमा मात्र एक रन र यसरी करण केसीको 3 ओभर समाप्त भइसकेको छ। अविनाश बोहरा बोलिङका लागि अविनाश बोहरा तयारी अवस्थामा छन्। दर्शकबिन सन्दीप लामिछानेको तेस्रो ओभरको पहिलो बलमा 2 रन प्रहार भएको छ साइमन अनुहारद्वारा र सेन्चुरीको नजिक पुगेको छ युएई। मात्र एक रनको आवश्यकता छ। सन्दीप लामिछानेको
दोस्रो बल र बाई साइडबाट स्विप गर्दै बललाई बााउन्ड्रीमा पुर्याएका छन् साइमन अनुहारले र यसरी चौका परार भएको छ सन्दीप लामी छानेको तेस्रो ओभरको दोस्रो बलमा। अहिलेको रन रेट हेर्ने हो भने 7.72 करेन्ट रन रेट रहेको छ। र लामी छानेको तेस्रो बलमा एक रन मात्रै। नेपालले आश गर्न सकिने एकजना बोलर सन्दीप लामी छानेछन् र उनले एक विकेट पनि लिइसकेका छन् यस म्याचमा। टस जितेर फिल्डिङ रोजेको नेपालले 13 ओभर 3 बलको समाप्तिमा 104 रन खटिसकेको छ, मात्र 3 विकेट पाएको छ। लामी छानेको चौथो बल डट गएको छ, पाँचौँ बल गर्ने कर्कटमा छन् लामी छाने। लामी छानेको पाँचौँ बल माथि स्काई माथि उठेको छ र क्याच गर्न कतिको सफल हुन्छन् र क्याच गर्न सफल भएका छन् र यहाँ पनि विकेट मिलेको छ मोहम्मद उस्मानको विकेट। विकेट झारेका छन् सन्दीप लामी छानेको खातामा, एक विकेट फेरि जम्मा भएको छ र यो हामीलाई आवश्यकता थियो, यस विकेटको अत्यन्त आवश्यक थियो, मोहम्मद उस्मानको विकेटको आवश्यकता थियो र जुन हामीले पाएका छौँ। मोहम्मद उस्मानले 23 बलमा 30 रन हानेका थिए र यो एउटा सफलता पनि हो, सन्दीप लामी छानेको खातामा एक विकेट अझै दर्ज भएको छ र यस सँगसँगै 2 ओभर 4 बलसम्ममा उनले 2 विकेट झारिसकेका छन्। दर्शकबिन, सन्दीप लामी छानेको बलिङमा मोहम्मद उस्मान क्याच आउट भएका छन्। र ब्याटिङमा आएका छन् मोहम्मद बुटा। मोहम्मद बुटा ब्याट्सम्यान हुन्। सन्दीप लामी छानेको अन्तिम बल मात्र एक रन। दर्शकबिन, कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र दायाँपट्टि भएको बेल आइकन दबाउनुहोला। तपाईँको यो सहयोग हाम्रो लागि अत्यन्त आवश्यक छ। तपाईँको यही सहयोगले नै हामीले यसरी लाइभ टेलिकास्ट गर्ने प्रयास गरेका छौँ। साइमन अनुहार छन् स्ट्राइकमा, मोहम्मद बुटा छन् रनरमा। अविनाश बोहराको दोस्रो ओभरको पहिलो बल, पहिलो बल अफतिर हानेका छन् साइमन अनुहारले र मात्र एक रन। यहाँ राम्रो फिल्डिङ
गरेका छन् ज्ञानेन्द्रले। दोस्रो बल गर्दैछन् अविनाश। दोस्रो बलमा लेग तर्फ हानेका छन् मोहम्मद बुटाले र यहाँ मात्र एक रन हामीले देख्न सक्छौँ, एक रन मात्रै। यसरी रनलाई रोक्नुपर्ने हुन्छ र साइमन अनुहारको विकेट अत्यन्त आवश्यकता छ नेपालका लागि। तेस्रो बल अफतिर हानेका छन् साइमन अनुहारले, यहाँ पनि मात्र एक रन, लगातार एक रन दिइरहेका छन् अविनाश बोहराले। र यहाँ भने मोहम्मद बुटाले छक्का प्रहार गरेका छन्। अविनाश बोहराको चौथो बलमा, पाँचौँ बल गर्ने तर्खरमा छन् बोहरा। पाँचौँ बल डट गएको छ र क्याच आउटको अपिल गरेका छन् तर अपिल सुनिएको छैन। र अन्तिम बल पनि डट गएको छ। र 15 ओभरको समाप्तिमा 4 विकेटको क्षतिमा 114 रन बनाउन सफल भएको छ युए। अविनाश बोहराले 2 ओभर गरेका छन् भने जम्मा जम्मी 16 रन गुमाएका छन्। सन्दीप लामिछानेले 3 ओभर गरेका छन्, 17 रन गुमाएका छन् र 2 विकेट पाएका छन्। अहिलेसम्मको स्कोर हेर्दा रन रेट रहेको छ 7.6। टस जितेर फिल्डिङ रोजेको नेपालले 15 ओभरको समाप्तिमा 4 विकेट पाउन सफल भएको छ। अफसाइड प्रहार गरेका छन् साइमन अनुहारले, मोहम्मद बुटा स्ट्राइकमा छन्, सन्दीप लामिछाने बोलिङमा। सन्दीप लामिछानेको चौथो ओभरको पहिलो बल, सन्दीप लामिछानेको दोस्रो बल र मोहम्मद बुटाले लेगमा प्रहार गरेका छन् र 2 रन लिने प्रयासमा छन् साइमन, तर मात्र एक रन। साइमन अनुहार स्ट्राइकमा छन्। साइमन अनुहारले 30 बलमा 44 रन बनाउन सफल भएका छन्। तसर्थ अहिले नेपाललाई साइमन अनुहारको विकेटको आवश्यकता छ। सन्दीप लामिछानेको चौथो ओभरको तेस्रो बल र अफमा प्रहार गरेका छन् र एक रन लिने प्रयास सफल भएका छन् साइमन अनुहार। सन्दीप लामिछानेको चौथो ओभरको तेस्रो बल, एक रन। दर्शकबिन, तपाईँ भर्खर मात्र हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँहरू दुबईको आइसिसी क्रिकेट स्टेडियमबाट प्रत्यक्ष प्रसारण भइरहेको नेपाल भर्सेस युएको म्याच लाइभ हेर्दै हुनुहुन्छ। यो 2019 फर्स्ट 2020 म्याच रहेको छ। र यदि तपाईँ भर्खर मात्र आउँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँ नो बल भएको छ, डेड बलको इसारा एम्पायरबाट। दर्शकबिन, कृपया हामीलाई सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाउनुहोला,
सन्दीप लामिछानेको चौथो बल, चौथो बलमा अफ गियर प्रहार गरेका छन् मोहम्मद बुटाले र मात्र एक रन, र सन्दीप लामिछानेले लगातार चार बलमा एक रन मात्र दिइरहेका छन्। सन्दीप लामिछानेले दुई विकेट लिइसकेका छन् र मात्र 20 रन खर्चेका छन्। अहिले आवश्यकता भनेको साइमन अनुवारको विकेट रहेको छ। साइमन अनुवारको विकेट लिन सकेमा नेपाललाई राम्रै उपलब्धि हुनेछ। साइमन अनुवार स्ट्राइकमा र स्ट्राइकमा छन् र अफतिर प्रहार गरेका छन् साइमन अनुवारले र मात्र एक रन। मोहम्मद बुटा छन् स्ट्राइकमा। सन्दीप लामिछानेको चौथो ओभरको अन्तिम बल, म्याचको अन्तिम बल रहनेछ र लेगतिर बलिङ गरेका थिए र चान्स थियो, क्याचिङको चान्स थियो तर सम्भव भएन र सन्दीप लामिछानेको चौथो ओभरको अन्तिम बल अघिल्लो बलमा वाइड प्लस लेग बाई भएको थियो र अन्तिम बलमा मात्र एक रन। र यसरी सन्दीप लामिछानेले चार ओभरमा 24 रन दिँदै दुई विकेट लिन सफल भएका छन्। सन्दीप लामिछानेको सम्पूर्ण ओभर समाप्ति भइसकेको छ। अविनाश बोहरा बलिङमा, अविनाश बोहरा स्ट्राइकमा, साइमन अनुवार। साइमन अनुवारले 33 बलमा 47 रन ल्याउन सफल भएका छन्। पहिलो बल, तेस्रो बलको पहिलो बल डट गएको छ। २९ वर्षीय साइमन अनुवार राइट एन्ड ब्याट्सम्यान हुन्, उनी बलर पनि हुन्, लेग ब्रेक गोगली स्टाइलमा बलिङ गर्छन्। T20 को स्कोर हेर्दा उनी 27 म्याचेस खेलिसकेका छन् र 778 रन बनाएर स्ट्राइक रेट 119 बनाउन सफल भएका छन्। अविनाश बोहराको दोस्रो बल माथि उठाउने प्रयासमा थिए र यहाँ क्याच आउटको सम्भावना छ र मिस भएको छ र दुई रन लिन प्रयास गरे, तिन रन लिन सकेनन्, मात्र दुई रन। यहाँ क्याच आउटको सम्भावना थियो तर प्लेयर चुकेका छन् त्यसबाट। अविनाश बोराको तेस्रो बल सिधा माथि उठेको छ र यहाँ छक्का प्रहार भएको छ साइमन अनुहारबाट र अविनाश बोहराले जम्मी 30 रन दिइसकेका छन् दुई ओभर चार बलमा र आज नेपालका लागि धेरै मुस्किल हुने देखिन्छ। 136 रन बनिसकेको छ। जित हासिल गर्नका लागि 120 को हारिमा प्याकअप गरिसक्नुपर्ने स्थिति थियो तर जुन सफल हुन सकेन। साइमन अनुवार ओडिआईमा 36 म्याच खेलिसकेका छन् र 1107 रन बनाइसकेका व्यक्ति हुन्।
उनी राम्रो ब्याट्सम्यान हुन्, उनी पन्जाबमा जन्मिएका खेलाडी हुन्, जन्मिएका इन्डियामा जन्मिएर युएमा खेलिरहेका खेलाडी हुन्। अविनाश बोहराको चौथो बल, तेस्रो ओभरको चौथो बलमा छन् अविनाश बोहरा। नेसनल प्लेयर अविनाश बोहराको यो पहिलो इन्टरनेसनल म्याच हो र बल चेन्ज भएको छ यहाँ। अविनाश बोहराको चौथो बल, तेस्रो ओभरको चौथो बलमा छन् अविनाश बोहरा र अफसाइडमा प्रहार भएको छ साइमन अनवरबाट र मात्र एक रन। चौका प्रहार भएको सङ्केत गरेका छन्, यहाँ त मिसफिल्ड भएको हामीले देख्न सक्छौँ। र डट बल अविनाश बोहराको पाँचौँ बल, र यहाँ विकेट लिन सफल भएका छन् अविनाश बोहरा, विकेट लिन सफल भएका छन् साइमन अनुहारको, विकेट लिन सफल भएका छन् जुन नेपालका लागि अत्यन्त आवश्यक थियो। साइमन अनुहार यहाँ आउट भइसकेका छन्, बोल्ड गर्न सफल भएका छन् अविनाश बोहरा। साइमन अनुहारले 55 रन लिएका थिए 36 बलमा, 152 स्ट्राइक रन रेट बनाएका साइमन अनुहारलाई अविनाश बोहराले बोल्ड गर्न सफल भएका छन्। अविनाश बोहराको तेस्रो बलको अन्तिम बल, मोहम्मद नबी छन् स्ट्राइकमा, अविनाश बोहराको अन्तिम बल, र यहाँ एक रनको प्रयास भएको छ र एक रन मात्रै खर्चेका छन् अविनाश बोहराले अन्तिम बलमा। दर्शकबिन, वसन्त रेग्मी छन् बलिङमा, डट बल फालेका छन् वसन्तले, लगातार दुईटा डट बल फालेका छन् वसन्तले। वसन्त रेग्मीको तेस्रो बल, तेस्रो ओभर चौथो ओभरको तेस्रो बल, वसन्त रेग्मीले एक विकेट पनि लिइसकेका छन् भने 20 रन मात्र दिएका छन्।
मोहम्मद नबी छन् स्ट्राइकमा, तिमीले ऊ गर्द र वसन्त रेग्मीको तेस्रो बलमा र आउट भएका छन् साइमन अहमद, आउट भइसकेका छन् सुल्तान अहमद, आउट भइसकेका छन् वसन्त रेग्मीको तेस्रो बलमा। स्ट्याम्पिङ गरेका थिए विकेट किपर विनोद भण्डारीले, वसन्त रेग्मीको तेस्रो चौथो ओभरको तेस्रो बलमा स्ट्याम्पिङ गरेका छन् विनोद भण्डारीले सुल्तान अहमदलाई, र सुल्तान अहमद डक आउट भएका छन्। अब भने नेपालका लागि केही सहज हुने देखिन्छ। मोहम्मद बुटा पश्चात राम्रो स्ट्राइक रन रेट भएका खेलाडीहरू कमै भएका छन्। आस हुनसक्छ क्याप्टेन मोहम्मद नबिदको अलिकति आस छ। र चौथो बलमा मात्र एक रन, पाँचौ बल फाल्दैछन् वसन्त रेग्मी। र यहाँ क्याच हुन सम्भावना थियो तर क्याच हुन सकेन।
यति बेला हामी निरन्तर लाइनमा छौँ। यति बेलासम्म नेपालले 151 रन खर्चिँदा जम्मा 6 विकेट लिएको छ भने लगभग 150 टार्गेट हुनसक्ने अनुमान गरिएको छ। आज करण केसीको त्यति राम्रो सन्तोषजनक बलिङ देखिएन र अन्तिम बलमा सायद 2 रन लिने प्रयासमा छन् युएईका खेलाडीहरू। र यसैसाथ नेपाललाई युएईले 154 रनको टार्गेट दिएको छ। अब 20 मिनटको ब्रेकमा फेरि यो गेम सुचारू भइहाल्नेछ। त्यति बेलासम्म तपाईँहरू जो जो हामीलाई हेर्दै हुनुहुन्छ कृपया सब्सक्राइब गरिदिनु होला। तपाईँको तपाईँबाट हामीले लिने भनेको एउटा सब्सक्राइब मात्रै हो। हामीले यो हामीले तपाईँहरूलाई लाइभ देखाइरहेका छौँ। अब केही बेर हाम्रा खेलाडीहरू रेस्ट गर्नेछन् र हाम्रो फेरि नेपाली टोली ब्याटिङको लागि मैदानमा उत्रिनेछन्। युएईका खुङ्खार बलरहरू नेपालको ब्याट्सम्यानसँग जुन्न आउँदैछन्। एकैछिन, हामी ब्रेकमा छौँ। 20 मिनट मात्र रहेको छ समय र त्यति बेरसम्म हामी तपाईँहरूको साथमा इन्टरेक्ट गर्नेछौँ। कमेन्ट सेक्सनमा कमेन्ट गर्नुभएका साथीहरूसँग हामी कमेन्ट पढ्नेछौँ र युएईले नेपाललाई 154 रनको टार्गेट दिएको छ। नेपालले 20 ओभरमा पुर्याउनु पर्ने हुन्छ। दर्शकबिन, जो जो हामीलाई भर्खरै हेर्दै हुनुहुन्छ, तपाईँहरू दुबईको आइसिसी क्रिकेट स्टेडियमबाट प्रत्यक्ष प्रसारण भइरहेको नेपाल भर्सेस युएईको 2020 म्याच हेर्दै हुनुहुन्छ। 20 ओभरको समाप्तिमा नेपालका सामु युएईले 154 रनको टार्गेट पस्केको छ। दर्शकबिन, आजको हामी स्कोरतिर जाउँ। कसले कति स्कोर गर्यो भनेर हामी तपाईँलाई अपडेट गराउन चाहन्छौँ। स्कोरमा जाउँ हामी। अहमद, युएका अहमदले 4 बलमा 2 रन ल्याएका थिए भने रिजवानले 19 बलमा 22 रन ल्याउन सफल भएका थिए। सबरले 10 बलमा 8 रन मात्र ल्याए भने साइमन अनुहारले सबैभन्दा धेरै 38 बलमा 59 रन ल्याउन सफल भएका थिए। मुहम्मद उस्मानले 24 बलमा 30 रन लिएका थिए र उनले आउट भने रवि लामी छानेको बलमा सन्दीप लामी छानेको बलमा पारस खड्काले क्याच आउट गरेका थिए। दर्शकबिन, अनि सुल्तान अहमदले 6 बलमा 6 रन लिएका छन् र नट आउट भएका छन् सुल्तान र मोहम्मद बुटा। यसै गरी अब हामी बोलिङ सेक्सन हेरौँ। नेपालको बोलिङमा सोम्पल कामीले 3 ओभर गरेका थिए भने जम्मा 16 रन खर्चिएका छन् र 1 विकेट लिन सफल भएका छन् भने सन्दीप लामिछानेले 4 ओभरको समाप्तिमा 25 रन खर्चिएका छन् भने 2 विकेट हासिल गरेका छन्। करण केसीले 4 ओभरको समाप्तिमा 43 रन, अर्थात् करण केसीले आज राम्रो पर्फर्मेन्स दिन सकेका छैनन् किनभने उनको इकोनोमी 10.75 हुन गइरहेको छ। र बसन्त रेग्मीले 4 ओभरको समाप्तिमा 23 रन
दिँदै दुई विकेट लिन सफल भएका छन्। यसै गरी पारस खड्का, क्याप्टेन पारस खड्काले एक ओभरमा 10 रन दिएका छन् र उनको पनि राम्रो पर्फर्मेन्स मानिएन, इकोनोमी लेभल 10 हुन गएको छ। र अविनाश बोहराले 4 ओभरको समाप्तिमा 36 रन खर्चेका छन् भने एक विकेट लिन सफल भएका छन्। आजको नेपाली टिममा परेका छन् पारस खड्का, ज्ञानेन्द्र मल्ल, पिएस ऐरी, बसन्त रेग्मी, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी, आरके पौडेल, एस जोरा, अविनाश बोहरा, करण केसी र सन्दीप लामिछाने मात्र आज प्लेइङ इलेभेनमा परेका छन्। दर्शकबिन, तपाईँहरू हामीलाई हेरिरहनु भएको छ, यति बेला इन्टरभल रहेको छ, 20 मिनटको इन्टरभल रहेको छ, केही बेरमा नै म्याच सुरु हुनेछ। तपाईँहरू यदि भर्खर मात्रै यस लाइभ टेलिकास्ट हेरिरहनु भएको छ भने तपाईँहरू नेपाल भर्सेस युएईको फर्स्ट 2020 म्याच आइसिसी क्रिकेट स्टेडियम दुबईबाट प्रसारण भइरहेको लाइभ हेरिरहनु भएको छ। र युएईले नेपालका सामु 154 रनको टार्गेट पस्किएको छ र नेपालले 20 ओभरमा 154 रन बनाउनु पर्ने हुन्छ आफ्नो हातमा गेम पार्नका लागि। दर्शकबिन, यदि तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज त्यो रातो सब्सक्राइब बटन थिचेर बेल आइकन दबाउन नबिर्सनुहोला। तपाईँको माया हाम्रो लागि अत्यन्त आवश्यक छ। तपाईँको मायाले नै हामीले यसरी लाइभ टेलिकास्ट गर्न सफल भएका छौँ। तपाईँको माया बिना हामीले यसरी देखाउन सम्भव हुँदैन, तसर्थ तपाईँले हामीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। र साथीहरू जोडिनु भएको छ र यसरी लाइभ टेलिकास्टमा हेरिरहनु भएको छ मित्रहरूले, र यति बेला धेरैभन्दा धेरै साथीहरूले म्याच हेरिरहनु भएको छ। यदि तपाईँको साथीहरूले यो जानकारी पाउनुभएको छैन भने प्लिज तपाईँले यस भिडियो सेयर गर्नुहोला। फेसबुक तथा युट्युबमा रिभ्यू प्रोडक्सन मार्फत हामीले लाइभ टेलिकास्ट गरिरहेका छौँ नेपाल भर्सेस युएईको फर्स्ट 2020 म्याच। यस ब्रेक मात्र 20 मिनटको रहनेछ साथीहरू, 20 मिनट 5 मिनट गइसकेको छ, अब बाँकी 15 मिनटभित्र गेम सुरु हुनेछ। हामी देख्न सक्छौँ खेलाडीहरू वार्म अपको लागि ग्राउन्डमा आइसकेका छन् युएईका खेलाडीहरू। र नेपालका लागि भने स्ट्राइकमा पारस खड्का र रनरमा ज्ञानेन्द्र मल्ल आउने सङ्केत पाएका छौँ।
दर्शक दिन गेम सुरु हुन गइरहेको छ, सबै खेलाडीहरू पिचमा उत्रिसकेका छन्, देख्न सक्नुहुन्छ तपाईँहरू। मोहम्मद नबी बोलिङ गर्ने तत्परमा छन्, पारस खड्का र प्रदीप अहिरे ब्याटिङमा छन्, स्ट्राइकमा छन् प्रदीप अहिरे र रनर छन् क्याप्टेन पारस खड्का। मोहम्मद नबिदको पहिलो बोलिङ र नेपालका लागि एउटा झट्का लागेको छ, यहाँ प्रदीप अहिरेको विकेट गिरेको छ दर्शकबिन। नेपालका लागि एक झट्का नै भन्नुपर्छ, प्रदीप अहिले डक आउट भएका छन्, क्याटको एजमा लागेर विकेट किपरले क्याच गर्दै मोहम्मद नबिदको बलमा उनी आउट भएका हुन्। दर्शकबिन पहिलो बोलिङमा नै नेपालको एक विकेट गिरिसकेको छ र नेपालका लागि यो एउटा घाटा पनि हो। प्रदीप अहिरेको कुरा गर्दा उनी 26 वर्षीय भएका छन् र उनको 7 T20 म्याचमा जम्मा 59 रन मात्र बनाएका थिए। नबिदको दोस्रो बल ज्ञानेन्द्र मल्ल छन् स्ट्राइकमा, पारस खड्का रनर्स रहेका छन्। दोस्रो बल डट बल गएको छ, ज्ञानेन्द्र मल्लले कुनै स्कोर गर्न सकेनन्। मोहम्मद नबिदको तेस्रो बल ज्ञानेन्द्र मल्लका लागि, र यो पनि डट बल गएको छ र यो लगातार तेस्रो डट बल नै भन्नुपर्छ र अहिलेसम्म नेपालले खाता खोल्न सकेको छैन, एक विकेट गुमाइसकेको छ। दर्शकजनहरूलाई हाम्रो च्यानल सब्स्क्राइब गरी बेल आइकन दबाउन म अनुरोध गर्दछु। तपाईँहरू नेपाल भर्सेस युएको 2020 म्याचको लाइभ प्रसारण हेरिरहनु भएको छ। ज्ञानेन्द्र मल्लले लेग साइडमा प्रहार गरेका छन्, मात्र एक रन। स्ट्राइकमा छन् पारस खड्का। मोहम्मद नबिदको पहिलो ओभरको 5 बल We'll be right back.
दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ दुबईको आइसिसी क्रिकेट स्टेडियमबाट प्रथम चाहिँ प्रसारण भइरहेको नेपाल भर्सेस युएईको 2020 म्याचको सेकेन्ड इनिङ। नेपालले खाता खोलेको छ भने एक विकेट गुमाइसकेको छ, प्रदीप ऐरीलाई गुमाइसकेको छ नेपालले। स्ट्राइकमा छन् पारस खड्का, बोलिङमा छन् मोहम्मद नबिद र पारस अफसाइडमा प्रहार गर्दै एक रन लिँदै र दोस्रो रन लिने प्रयासमा छन्, तर मात्र एक रन र ओभरको समाप्ति फेरि पारस खड्का स्ट्राइकमा। दर्शकबिन, जहुर खान छन् बोलिङमा। कृपया हाम्रो च्यानल रिभ्यू प्रोडक्सनलाई सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोला, ताकि तपाईँहरूले यो म्याचको कुनै पनि भाग छुटाउनु नपरोस्। यो म्याच निरन्तर रहनेछ, आज भोलि र पर्सि लगातार 3 दिनसम्म प्रत्यक्ष प्रसारण हुनेछ। 2020को पहिलो म्याच हो नेपाल भर्सेस युएईको। तपाईँ कुनै पनि म्याच मिस गर्न चाहनुहुन्न भने कृपया रिभ्यू प्रोडक्सनलाई सब्सक्राइब गरी बेल आइकन दबाउनुहोला। अमिर हायत छन् र पारस खड्काद्वारा अफसाइडमा प्रहार भएको छ र एक रन र दुई रन लिने प्रयासमा छन् पारस खड्का र सफल भएका छन्। पारस खड्काले आफ्नो खातामा जम्मा 3 रन बनाउन सफल भएका छन्। नेपालका सामी युएईले 154 रनको लक्ष्य टक्राएको छ। पारस खड्का स्ट्राइकमा, अमिर हायातको दोस्रो बल, र रन लिने प्रयासमा थिए पारस खड्का तर डट बल हुन गएको छ। पारस खड्का छन् स्ट्राइकमा, तेस्रो बल अफसाइडसित प्रहार भएको छ सिधै फिल्डरको हातमा, कुनै रन लिन सफल भएनन् पारस खड्का। बोलिङमा छन् अमिर हयात, नेपालका लागि रन रेट 8.1 रन रेटको आवश्यकता छ भने अहिलेको रन रेट जम्मा 2.66 मात्र रहेको छ, तसर्थ नेपालले रन रेट बढाउनु पर्ने आवश्यकता छ। यसका लागि बााउन्ड्रीको आवश्यकता छ र कुनै पनि बल मिस गर्नु हुँदैन। अहिले लगातार तेस्रो डट बल गएको छ क्याप्टेन पारस खड्का स्ट्राइकमा। अमिर हायातको 5 बल र पारस खड्काले अफसाइडमा प्रहार गरेका छन् र बााउन्ड्री गएको छ। दर्शकबिन, यहाँ चौका भएको छ, पारस खड्काद्वारा चौका प्रहार भएको छ। दर्शक, र अमिर हायातको पहिलो ओभरको अन्तिम बल स्ट्राइकमा पारस खड्का र यहाँ वाइड बलको सङ्केत गरेका छन् अम्पायरले र वाइड बल
अमिर हायातले आफ्नो पाँचौँ बलमा 7 रन गुमाइसकेका छन् र नेपालले जम्मा जम्मी 9 रन बनाएको छ। दोस्रो ओभरको अन्तिम बल बलिङमा अमिर हायात, स्ट्राइक पारस खड्का, अन्तिम बल लेगतर्फ घुमाएका छन् र मात्र 1 रन र दोस्रो ओभरको समाप्तिमा 1 विकेट गुमाउँदै नेपालले 10 रन बनाउन सफल भएको छ र अहिलेको स्ट्राइक रन रेट रहेको छ 4.9। स्ट्राइक रन रेट हाइप हुन पुगेको छ दर्शकबिन। अब बलिङमा आउँदैछन् मोहम्मद नबिद। फर्स्ट ओभर गरेका थिए मोहम्मद नबिदले, उनले प्रदीप ऐरीको विकेट लिन सफल भएका थिए। दोस्रो ओभरको समाप्तिमा 10 रन मात्र ल्याउन सफल भएको छ नेपालले मोहम्मद नबिद बलिङमा। कुनै पनि रन लिन चाहेनन् पारस खड्काले। रनिङमा छन् ज्ञानेन्द्र मल्ल, वर्सेस युएईको फर्स्ट 2020 म्याच दुबईको आइसिसी क्रिकेट स्टेडियमबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। दर्शकहरूले कृपया रिभ्यू प्रोडक्सनलाई सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोला। दोस्रो बलमा सिधा बल माथि उठेको छ र क्याच हुने सम्भावना छ, तर